समुद्री सतहदेखि लगभग 3210 मिटर उचाइमा पहाडको टाकरामा अवस्थित पुनहिलबाट एक बिहानै सूर्योदय र हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न पर्यटकको संख्या हरेक वर्ष बढिरहेको छ। वर्षा कम भएर आकाश खुल्न थालेपछि पुनहिल पुग्ने पर्यटकको संख्या अझ झन् बढ्ने गरेको यहाँका स्थानीयवासी पृथ्वी राजमार्ग अन्तर्गत यात्रा गरिरहँदा कास्कीको नयाँ पुल भन्ने ठाउँमा छरेर त्यहाँबाट फेरि अर्को गाडी समातेर तिखे ढुङ्गासम्म हामी यात्रा गर्न सक्छौँ। पुनहिल पुग्नको लागि हामी पिरेठाँटीबाट घान्द्रुक हुँदै फेरि त्यहाँबाट हाइक गरेर टाढापानी हुँदै पनि जान सक्छौँ, तर हामीहरू चाहिँ यता तिखे ढुङ्गाबाट जाने निदो गरेर हिँडेका थियौँ। प्रशस्त खोला नाला झरनाहरू र हरिया वन जङ्गल र सुन्दर पाखाहरूले सजिएको यो पैदल मार्ग अत्यन्तै रमणीय छ। पानीको अर्को विशेषता भनेको वसन्त ऋतुमा त्यहाँ रहेको लाली गुराँसको जङ्गल ढकमक्क हुँदा अत्यन्तै राम्रो देखिने भन्ने गरिएको छ, तर मैले त्यो मौका भने अहिलेसम्म प्राप्त गर्न सकेको छैन। सायद भविष्यमा मेसो मिल्यो भने फेरि एकपटक जानेछु। तथापि योसँग मेरो यो दोस्रो हाइकिङ हो त्यहाँसम्मको लागि। अघिल्लोचोटि म घान्द्रुक हुँदै गएको थिएँ र यसपालि म चाहिँ तिखे ढुङ्गा हुँदै जाँदैछु। बाटोमा हिँड्दाखेरि विभिन्न किसिमका वनस्पतिहरू, विभिन्न जातीय धार्मिक आस्था भएका मानिसहरूका बस्तीहरू पनि भेटिँदै जान्छ। हामीलाई लगभग 6-7 घन्टा उकालो ठाडो उकालो उक्लिन परेको थियो। अलिकति गाह्रो भए तापनि त्यहाँ माथि पुगिसकेपछि भने साह्रै नै राहत मिल्ने गर्दछ। सुन्दर दृश्य अवलोकन गर्दा गर्दै अनेकौँ घुम्ती बाटाहरू उकालो ओह्रालो खोलाको छेउछेउ जङ्गलको खाडीहरू बिचमा लाली गुराँसका रुखहरू मुनिबाट बगरे बगर हिलो मैलो हुँदै हामी रमाइलो यात्रामा रमिरहेका थियौँ।
लगभग 5 घण्टा जति उकालो उक्लिसकेपछि हामी लगभग घोरे पानी आयो भन्ने अनुमानका साथ सानो बस्तीमा छिरिसकेका छौँ। अलिकति हुस्सु लागेको र बादलले ढाकिएको दिन परेको कारण खासै घमाइलो दिन चाहिँ देख्न पाइएन। यो चाहिँ हाम्रो यात्राको पहिलो दिन रहेको थियो। ल हेर्नुहोस् तलपट्टि यो हाम्रो घोरेपानी बजार चिसो बतास चलिरहेको छ, डाँडा पाखा सुसाएको, खोलाहरू सुसाएको आवाजहरू पनि सुन्न सकिन्छ। यो अत्यन्तै रमणीय लागिरहेको छ यतिखेरको अवस्था। घोरेपानी बजारबाट बिहान सबेरै 3:30 बजेतिर उठेर हामी लगभग 50 मिनट जति उकालो उक्लिएपछि पुनहिल डाँडाबाट देखिने बिहानको सूर्योदय नियालको लागि कुरिरहेका छौँ। त्यति सबेरै पनि त्यो डाँडामा तातो पानी, चिया, कफी, बिस्कुट आदिहरूको राम्रो व्यवस्था रहेको थियो। हामीहरू सबैजनाले तातो पानी, चिया, कफी सबै खायौँ र त्यो तातो पानी, चिया, कफीले हाम्रो थिर्याइरहेका हातहरूलाई पनि गजबले तताउने काम गर्यो र हामीहरूलाई क्यामेरामा हात राख्न पनि धेरै सजिलो भयो, शरीरमा शक्ति समेत ल्याउने काम गर्यो। सूर्योदयलाई टाइम ल्याप्स भिडियोमा उतार्नको लागि म क्यामेरातर्फ अगाडि बढिरहेँ। सोचे जस्तो भिडियो उतार्न नसकिए तापनि सूर्योदय हेर्ने अनुभव भने गजब रह्यो। मानिसहरूको भिडले गर्दाखेरि सायद त्यो भिडियोहरू राम्रोसँग लिने मौका हामीलाई अलिकति मिलेन। हामीले हेर्दा हेर्दै क्षितिजमा सुन्तला रङ भरिन थाल्यो। अँध्यारो र उज्यालोको सङ्गमको रूपमा उभिएको नीलो रङ माथिबाट अस्ताउँदा अन्धकार र तलबाट उदाउँदा सूर्यले छरेको सुन्तला रङको प्रकाश, आहा, त्यो दृश्यको संयोजन साँच्चैकै अस्मरणीय नै र यादगार नै रह्यो। सूर्यको किरण अन्नपूर्ण हिम श्रृङ्खलाको पूर्वी पाखामा ठोकिँदा नमरी स्वर्ग देखिँदैन भन्ने वाक्य मिथ्या रहेछ जस्तो मलाई लाग्यो। सूर्यको किरण परेर टल्किन थालेका अन्नपूर्ण र धौलागिरी लगायतका हिम श्रृङ्खलाहरूले पृथ्वीमा रहेको सुन्दरतालाई त्यही ठाउँमा ल्याइदिए जस्तो आवाज भइरहेको थियो। नीलो आकाश, पूर्वबाट हिमालमा ठोकिएका सूर्यका किरणहरू, नजिकैबाट देखिने मनमोहक हिमालहरू, आहा, त्यो क्षण शब्दमा वर्णन गर्न सकिँदैन। त्यही क्षणलाई हेर्नका लागि विश्वका विभिन्न देशहरूबाट आएका पर्यटकहरू र आन्तरिक पर्यटकहरूले तछाड मछाड गरी क्यामेरा र फोनहरू तस्विर कैद गर्नका लागि तेर्साइरहेको दृश्य पनि हेर्न अत्यन्तै लायक थियो। बिहान उठने बीतिकै हिमाल देख्न पाइयो, हातले सधैँ सधैँ नेपाल लेख्न पाइयो, नेपाल लेख्न पाइयो। साँच्चैकै रमणीय सुन्दर हाम्रो देश नेपाल। यो ठाउँमा आइपुग्दा स्वर्गमै आए सरह मनमा एउटा उमङ्ग छ। पर्यटकीय सिजनमा यहाँ बास पस्नको लागि अभाव हुन्छ, त्यसकारण अलिकति अगाडि एडभान्समै बुक गर्नुभयो भने धेरै सजिलो हुन्छ। समुद्री सतहबाट 3,210 मिटर उचाइमा अवस्थित पुनहिलबाट
धौलागिरी अन्नपूर्ण माछापुच्छ्रे नीलगिरी लगायत 15 वटा हिमालहरूको मनोरम दृश्य अवलोकन गर्न पाइन्छ। अझ लाली गुराँस फुल्ने चैत वैशाखको समयमा जाने हो भने त कोहीलाई पनि पुनः हिलमा लाली गुराँसले मस्त स्वागत गर्दछ। पुनः हिलमा विशेष गरी धौलागिरीमा सूर्य उदायको दृश्य हेर्न जाने गरिन्छ। धौलागिरी मात्र नभएर माछापुच्छ्रे नीलगिरी लगायत सूर्य उदायको दृश्य हेर्दा पुनः हिल पुग्ने जो कोहीले आफ्नो 2 दिनको हिँडाइको थकानलाई सहजै बिर्सन सक्दछ। हिमालयन दृश्यहरू अवलोकन गर्दै फर्किने क्रममा छौँ। पुनहिल डाँडामा आज बिहान सूर्योदय सहित देखेका दृश्यहरूलाई अवलोकन गर्दाखेरि यो एउटा नेपाल घुम्नु पर्ने कारण देखिन्छ। ल हेर्नुहोस् ब्याकग्राउन्डमा अन्नपूर्ण हिमाल अलिकति क्लियर त देखिएको छैन होला तर यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा कृपया सब्सक्राइब गर्नुहोला, लाइक ठोकिदिनु होला र सेयर गरिदिनु होला। मेरो च्यानलमा अरू अरू भिडियोहरू पनि हेर्न नछुटाउनु होला। धन्यवाद। यहाँहरूको समय सुखद रहोस्।